नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। विशेष गरिकन यो सेवाकाईको थिम भनौँ, आजको विशेष गरिकन हाम्रो थिम, हाम्रो टपिक चाहिँ परमेश्वरले मलाई के दिनुभएको छ भन्दा हुँदी चाहिँ यसलाई अङ्ग्रेजीमा हामी भन्न सक्छौँ बिटरनेस भनिकन अथवा तितोपन। आज हामी थोरै समय यो तितोपनको विषयमा हामी छोटो परमेश्वरको वचनलाई हामी सुन्नेछौँ अनि यो तितोपनको विषयमा हामी छोटो परमेश्वरको वचनलाई अध्ययन तपाईँ र मैले गर्नेछौँ। अहिले भर्खरै तपाईँ र मैले हिब्रूको किताब 12 अध्यायको 25 पदलाई तपाईँ र मैले पढ्यौँ कि त्यस जग्गामा प्रभुको दासले भन्नुहुन्छ, मलाई एउटा कुरोको साह्रै डर लाग्छ विश्वासीहरू हो, मेरा मानिसहरू हो, कि तिमीहरूको भित्र चाहिँ कतै तितो जरा उम्रिएर चाहिँ तिमीहरूलाई अशुद्ध पार्छ कि भन्ने मलाई साह्रै डर लाग्छ भनिकन त्यस जग्गामा प्रभुको दासले बताएको कुरा चाहिँ हामीले देख्दछौँ। यो तितोपनको कुरो तपाईँ र मैले यदि गर्नु हो भने अहिलेका यी दिनहरूमा हामी निहाल्छौँ, हामीले देखिराखेका छौँ, हामीले सुनिराखेका छौँ, हामीले छामेका पनि छौँ। ख्रिस्ट रहितकोहरूमा त यो तितोपन छँदै नै छ, तर ख्रिस्टलाई पाएर परमेश्वरको सेवा गर्दै गरेका, यहाँसम्म पनि परमेश्वरको सेवक सेविकाहरूको बीचमा पनि, एकदमै रेस्पोन्सिबल ब्रदरहरूको बीचमा पनि, ठुला ठुला परमेश्वरका दासहरूको बीचमा पनि यो तितोपन भन्ने कुरा छैन भन्न तपाईँ र म सक्दैनौँ, हामी दुई मत बनिँदैनौँ। कारण तपाईँ र मैले थाहा गरेका छौँ यी दिनहरूमा यो बिटरनेस भन्ने कुरा, यो तितोपन भन्ने कुरा यति भयानक प्रकारले बढेको छ, यति भयानक प्रकारले आज उब्जिएको छ, जसले गर्दा उनी चाहिँ धेरैभन्दा धेरै मण्डलीको बीचमा, मण्डलीका रेस्पोन्सिबलहरूको बीचमा, मण्डलीका सेवक सेविकाहरूको बीचमा चाहिँ आज मिलमिलाप भन्ने कुरा आज देखिँदैन। आज एकले एक अर्कालाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा आज देखिँदैन। अनि यो तितोपन अति नै भयानक प्रकारले आज बढेको खण्डमा चाहिँ आज ठुलो ठुलो हानि अनि नोक्सानी चाहिँ साधारण विश्वासीले गर्न परिराखेको छ। यो तितोपन अति नै भयानक प्रकारले गरेको खण्डमा नाबालकहरूको ठुल्ठुलो हानि अनि नोक्सानी मण्डलीमा भएका कुरा आज हामी देख्दछौँ। अनि परमेश्वरको हृदयको चाहना हो कि तपाईँ र मेरो हृदयभित्र, तपाईँ र हामीमा चाहिँ यो तितोपन भन्ने कुरो, एउटा बिटरनेस भन्ने कुरो चाहिँ रहेको परमेश्वरले कहिले पनि चाहना गर्नुहुन्न। कारण परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले अहिले भर्खरै पढ्यौँ, यो तितोपनले चाहिँ सबैभन्दा पहिलो चाहिँ के गर्छ अरे भन्दा हुँदी चाहिँ यसले चाहिँ तपाईँ र मलाई अशुद्ध पार्छ भनिकन लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। कहीं कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि कहीं कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि तितोपनले सबैभन्दा पहिलो कुरा तपाईँ र मलाई कष्टमा पुर्याउँदो रहेछ, तपाईँ र मलाई दर्दमा पुर्याउँछ। दोस्रो कुरो कृपया पढिदिनुहोस् भाइ। र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छ। यसमा हामी देख्छौँ यो तितोपनले सबैभन्दा पहिला तपाईँ र मलाई पीडा दिन्छ, तपाईँ र मलाई कष्ट दिन्छ। त्यति मात्रै होइन, यो बिटरनेसले, यो तितोपनले चाहिँ तपाईँ र मलाई अशुद्ध पार्छ भनिकन स्पष्ट प्रकारले लेखिएको छ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबललाई मैले पढ्दै थियो, यो तितोपनले चाहिँ मान्छेलाई चाहिँ निष्ठुरी बनाउँछ भनिकन परमेश्वरको वचन बाइबलमा छर्लङ्ग लेखिएको छ। यो कुरा हामी परमेश्वरको वचन बाइबल रुथमा आज हामी देख्छौँ। म पद पढाउने छैन। नाओमी जिन्दगीको बाटोमा उसको जीवनमा तितोपन भन्ने कुरा चाहिँ डरलाग्दो प्रकारले उम्रिन्छ। पछिबाट गएर उसले भन्छ, मलाई नाओमी नभन्नु, मलाई मारा भन्नु भनिकन बताउँदछ। माराको नामको अर्थ नै तितोपन हो। अनि जब पनि उनको जीवन नोआमीदेखि लिएर जब पनि उनी मारा भने अथवा तितोपन उसको जिन्दगीमा डरलाग्दो प्रकारले उब्जेर गयो, उनी निष्ठुरी भएको कुरा आज हामी देख्दछौँ। सम्पूर्ण प्रकारले ऊ निष्ठुरी भएको छ। उसले आफ्नो बुहारीहरूलाई पनि तिमीहरू मेरो नजिकमा नआऊ,
मसँग तिमी नजानु भनिकन आज भनिएको कुरा हामी देख्दछौँ। उसले धेरै निष्ठुरी व्यवहारलाई आज गरेको कुरा हामी देख्दछौँ। यो तितोपनले मान्छेलाई निष्ठुरी बनाउँछ, आफ्नो हृदयभित्र प्रेम रहित बनाउँछ। चौथो कुरा चाहिँ यो तितोपनले अरूलाई भन्दा पनि आफैलाई चाहिँ सबभन्दा ठुलो हानिमा पुर्याउँदो रहेछ। अरूलाई यति साह्रो हानि हुँदैन। जब तपाईँ र मैले कसैप्रति तितोपन राख्छौँ, हामी सुन्छौँ, हामी सोच्छौँ त्यसलाई हानि हुन्छ, उसलाई हानि हुन्छ, यो गलत हो। यसले आफैलाई हानि बनाउँछ, तपाईँ र मलाई हानि बनाउँछ। यो हामी उदाहरण सहित देख्न सक्छौँ एसाउको जीवनमा। उसले जिन्दगीको बाटोमा आफ्नै भाइ याकुबसँग ठुलो तितोपन राखेको थियो, ठुलो बिटरनेस आज राखिएको थियो। तर यो बिटरनेसले, यो तितोपनले याकुबलाई त्यति हानि बनाएन, तर एसाउ आफै ठुलो ठुलो दाम चुकाउन परेको, ठुल्ठुलो हानिमा आज उनी गएको, ठुल्ठुलो आज एकदमै दाम चुकाउन परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज लेखिएको कुरा आज हामी देख्दछौँ। यसैले मेरा प्रिय प्रभुका जन तपाईँहरू हुनुहुन्छ, मेरो हृदयबाट म आज भन्न चाहन्छु, जीवनमा कहिले पनि तपाईँ र मैले कसैप्रति बिटरनेस नराखौँ, तितोपन नराखौँ। कति दिन तपाईँ र म यस पृथ्वीमा बाँच्छौँ, हेर्दै हेर्दै हामीले हेभीवेट लिडर्सहरूलाई हामीले गुमाइसकेका छौँ। ठुल्ठुला प्रभुका दासहरूको मृत्यु भयो। हेर्दै हेर्दै हाम्रो दाजु इमानुएल, हाम्रो अकुचेन्डु, ठुल्ठुला प्रभुका दासहरू, जवान भाइहरू, जवान बहिनीहरूको मृत्यु भयो। यसरी अब तपाईँ र म पनि कहिले के हुन्छौँ केही भन्न सक्दैनौँ। तर यस पृथ्वीलाई छोड्दा हुँदै कसैप्रति तितोपन राखेर नमरौँ। यस जग्गामा हामी देख्छौँ यो तितोपनले निष्ठुरी बनाउँछ, हामी आफूलाई दुःख दिन्छ, यसले आफूलाई हानि गर्छ, यसले अशुद्ध बनाउँछ। तपाईँ र मैले स्पष्ट प्रकारले हामी यसै कारण परमेश्वरको वचन बाइबलमा चाहिँ यो बिटरनेसले यस्तो यस्तो कुरा गर्दो रहेछ तपाईँलाई मेरो जीवनमा। यसै कारण परमेश्वरको वचन बाइबलमा यस्तो थुप्रै जग्गा वार्निङ दिएको छ। यो तितोपनको सम्बन्धमा होसियारी गराएको छ। आउनुहोस् दया गरिकन भाइ तपाईँले पढिदिनुहोस् दया गरिकन। कोलोसीको किताब 3 अध्यायको 19 पदमा लेखिएको छ, हे हस्बेन्डहरू हो, हे बुबाहरू हो, आफ्नो स्वास्नी प्रति कुनै तितोपन नराखा। यो आज म तिमीलाई वार्निङ दिन्छु, कारण यो तितोपनले तिमीलाई अशुद्ध बनाउँछ, यो तितोपनले तिमीलाई हानि गर्छ, तिमीलाई निष्ठुरी बनाउँछ। मैले तिमीलाई वाइफ दिएको चाहिँ प्रेम गर्नका लागि हो, माया गर्नका लागि हो। यसैले आफ्नो वाइफ प्रति तिमीले कहिले पनि तितोपन नराख्नु भन्छ। कृपया पढ्नुहोस् भाइ। हे पतिहरू हो, हे हस्बेन्डहरू हो, पतिहरू, हे बुबाहरू हो, आफ्नी आफ्नी पत्नीलाई, आफ्नो आफ्नो पत्नीलाई प्रेम गर र उनीहरूप्रति तिता नबन। तिमीहरू उनीहरूप्रति तितो नबन्नु। तर यी दिनहरूमा धेरैजना बुबाहरू, धेरैजना हस्बेन्डहरू आफ्नो वाइफको लागि एउटा तितो भएको छ, आफ्नो वाइफको लागि तितो भएको छ। यसैले आज हजुरहरू जहाँकै हुनुहुन्छ, तपाईँहरू बुबा हुनुहुन्छ, तपाईँहरू पिता हुनुहुन्छ, हस्बेन्ड तपाईँहरू हुनुहुन्छ, आजको दिनसम्म वाइफको लागि तपाईँ र म तितो भएर बनेको बसेका छौँ भने, मारा भएर तपाईँ र म बसेका छौँ भने छोडिदिउँ यो तितोपन, छोडिदिउँ यो तितोपन। यसले तपाईँलाई याद गरौँ, आमालाई भन्दा पनि बेसी हानि तपाईँलाई नै बनाउँछ, आफ्नो वाइफलाई भन्दा पनि बेसी हानि तपाईँलाई नै बनाउँछ। यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ यस्तो प्रकारले, हे तितो बोक्ने मान्छेहरू हो, तिमीहरू पश्चातापी भइहाल, मर्छौ नै त तिमीले यतिकै भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ, प्रेरितको किताब 8 अध्यायको 22 अनि 23 पदमा। तितोपन भएका तिमीहरू जो जति पनि छौ, पश्चातापी हौ तिमीहरू, यस्तो तितोपन तिमीलाई बोकेर आएको छौ, तिमी छिटोभन्दा छिटो रिपेन्ट गर, नत्र भने ठुल्ठुलो क्रोध तिमीमाथि आइपर्छ भन्छ। दया गरी पढ्नुहोस् भाइ। यसकारण तिम्रो दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, कहीं तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि, किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ। छिटो पश्चातापी तिमी बन। कहिलेसम्म यो तितोपन तिमीले बोकेर बस्छौ? छिटो तिमी पश्चातापी बन, अधर्मले तिमी बाँधेर खत्तम। यो वार्निङ हो तितोपनको सम्बन्धमा। र अन्तिम पद प्रभुको वचनले भन्छ,
याकुबको किताब 3 अध्यायको कृपया आउनुहोस् भाइ 14 पद बताउँदछ कि त्यस जग्गामा लेखिएको छ तर तिमीहरूको भित्र चाहिँ तीतोपन छ। म देखिराखेको छु तिमीहरूको हृदयभित्र बिटरनेस भन्ने कुरो डेन्जर प्रकारले बसेको छ। यसैले आज सम्पूर्ण प्रकारले अधर्ममा तिमी लटपटेका छौ भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। तर तिमीहरूको हृदयमा तीतो डाहा र विरोध छ भने गर्व नगर। तिमीले घमण्ड नगर। म मण्डलीको रेस्पोन्सिबल हुँ भनिकन घमण्ड नगर। सेवक सेविका हुँ भनिकन घमण्ड नगर। यो त लाज मर्दो कुरा हो। यो तिमीलाई हानि बनाइराखेको कुरा हो। यसैले परमेश्वरले यो जग्गाबाट आज तपाईँ र मलाई वार्निङ दिन चाहेको छ कि तपाईँ र म तीतोपन बोकेर अब नबसौँ। यो तीतोपनले गर्दा उनी ठुल्ठुलो हानि र नोक्सानीको सामना साधारण विश्वासीले गर्न परिरहेको छ। पहिलो कुरा हामीले हेऱ्यौँ यो तीतोपन चाहिँ कति डेन्जर रहेछ अनि यो तीतोपनको सम्बन्धमा परमेश्वरले कस्तो तपाईँ र मलाई चेतावनी आज दिइरहनु भएको रहेछ यो कुरा अब हामीले हेरिसक्यौँ। अब दोस्रो कुरा हामी हेर्नेछौँ परमेश्वरको वचन बाइबलमा जब पनि हामी पढ्दै जान्छौँ यस्तो थुप्रै प्रभुका मान्छेहरूले आफ्नो जिन्दगीमा तीतोपन भित्र उनीहरू जान परेको हामी देख्छौँ। तर जिन्दगीको बाटोमा उनीहरू तीतोपनै लिएर यस पृथ्वीबाट अन्त भएन। उनीहरू मरेनन्। यो तीतोपनमाथि विजयी भएर यिनले आफ्ना पृथ्वी छोडेका हामी देख्छौँ। परमेश्वरको घर गएको कुरा आज हामी देख्छौँ। र अब हामी थोरै समय छोटकारीमा 4 जना मान्छेहरू म तपाईँहरूको बीचमा ल्याइराखेको छु जसले जिन्दगीको बाटोमा ठुलो तीतोपन भित्र उनी जान पर्यो। ठुलो बिटरनेस भित्र उनी जान परे तर परमेश्वरलाई हेरिकन परमेश्वरको वचनलाई हेरिकन यो तीतोपनमाथि विजयी भएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। र आज पनि तपाईँ र म तीतोपन भित्र छौँ भने बिटरनेस भित्र तपाईँ र म छौँ भने तपाईँ र म विजयी प्राप्त गर्न सकिराखेका छैनौँ भने तपाईँ र म यस तीतोपन भित्र आजको दिनसम्म तपाईँ र म हारिराखेका छौँ भने ती परमेश्वरको दासहरू कसरी त्यो तीतोपनबाट उनीहरू विजयी भए त्यो एक्जाम्पललाई तपाईँ र मैले टिपिकन यो बिटरनेसबाट तपाईँ र म विजय प्राप्त गर्नका निम्ति आज तपाईहरुबाट निर्णय तपाईहरु मैले गर्छौं। पहिलो मान्छेको नाम हो पहिलो क्यारेक्टर हो प्रभुको दास युसुफ। प्रभुको दास युसुफ जिन्दगीको बाटोमा ठुलो बिटरनेस भित्र भएर आज उनी गएको कुरा हामी देख्छौं। उनको आफ्नै दाजुले उनलाई ठुलो तिताइपन भित्र आज फ्याँकिदिएको कुरा हामी देख्छौं। तितैपन भित्र आज घुसाइदिएको कुरा आज हामी देख्दछौं। जिन्दगीमा युसुफले जुन चाहिँ तितो अनुभव जब गर्न पर्यो, जब उनको हृदय भित्र जब यो प्रकारको कुराहरू उनको जीवनमा आइलागे के प्रभुको दासको हृदयमा के त्यो तितोपन भन्ने कुरो भएन होला आफ्नो दाजुहरूप्रति? उनी पनि त मान्छे नै थिए, तर कहिले पनि उनको दाजुले उनीप्रति तितोपन राखे तापनि उनका आफ्नै दाजुले उनलाई तितो व्यवहार गरे तापनि कहिले पनि यो तितोपनलाई बोकेर आज उनी जिएको कुरा हामी परमेश्वरको वचनमा पाउँदैन। उनले सम्पूर्ण प्रकारले यो तितोपनमाथि विजयी भएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौं। उनी कसरी यो बिटरनेसबाट उनी विजय भए, भिक्ट्री उनले प्राप्त गरे, यो तितोपनबाट कसरी आज उनी उन्मुक्त भए, परमेश्वरको वचन बाइबलमा जब पनि तपाईँ र मैले हेर्छौं उसले गरेको 4 वटा महत्त्वपूर्ण कामहरू छन्। प्रभुको दास युसुफले गरेका 4 वटा महत्त्वपूर्ण कामहरू छन् जुन चाहिँ कामद्वारा यो तितोपनमाथि विजय प्राप्त गरे, यो तितो व्यवहार गर्ने दाजुहरूमाथि उनले विजयलाई प्राप्त गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौं। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबलमा आज हामी देख्छौं युसुफको आफ्नै दाजुहरूले युसुफलाई आफूबाट टाढो पठाएको थियो, आफूबाट टाढो राखेको थियो, सम्पूर्ण प्रकारले डिस्टेन्स राखेको थियो, उनलाई नजिक आउन दिएको थिएन। बुबाको नजिक भएको मान्छेलाई सम्पूर्ण प्रकारले अलग गराइदिएको थियो, सम्पूर्ण प्रकारले आज उसलाई बेचेर पठाइदिएको थियो। यस्तो प्रकारको तितो व्यवहार आज उनीसँग गरेका थिए। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौं उनको दाजुहरूले युसुफलाई टाढो पुर्याइदिए तापनि, टाढो पहाडिदिए तापनि, तर युसुफ महान परमेश्वरको दासले चाहिँ आफ्नो दाजुहरूलाई मेरो नजिकमा आऊ भनिकन बताउँदछ। उसलाई तितो व्यवहार गर्ने आफ्नो दाजुहरूलाई नजिकमा ल्याइकन यो तितोपनमाथि विजय प्राप्त गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा देख्छौं। उत्पत्ति किताब 45 अध्यायको 4 पद हामी देख्छौं, तिमीहरू मेरो नजिकमा आउन मेरो दाजु हो,
मेरो नजिकमा आउन मेरो दाजु भन्छ। दया गरिकन पढ्नुस् भाइ। अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने म तिमीहरूलाई बिन्ती गर्छु मेरो दाजु हो, मेरो नजिक आऊ। आज तिमीहरू मेरो नजिकमा आएको म चाहन्छु। हो, जिन्दगीको बाटोमा तपाईहरूले मलाई टाढो बनाइदियो, मलाई टाढो राख्यो, मेरो बुबादेखि पनि टाढो, आज मेरो मायादेखि पनि टाढो। तर आज म तिमीलाई बिन्ती गर्छु, यो तितोपन म बोकेर बस्न सक्दिनँ यस पृथ्वीमा। यसरी तिमी मेरो हृदयभित्र आऊ, तिमी मेरो मुटुको छेउमा आऊ, तिमी मेरो नजिकमा आऊ। यो कस्तो प्रेम हो, यो कस्तो माया हो। हुनसक्छ तपाईँ र म प्रति पनि तितो व्यवहार गर्नेहरू थुप्रै छ यी दिनहरूमा। यसैले उनीहरूको त्यो व्यवहारलाई हेरेर तपाईँ र म आज तपाईँ र मेरो हृदयभित्र पनि तितोपन तपाईँ र मैले उभाल्नुहुन्न। त्यो तितो जरालाई तपाईँ र मैले जन्मन दिनु हुँदैन, उम्रिन दिनु हुँदैन, जरा लाग्न दिनु हुँदैन। युसुफलाई तपाईँ र मैले हेऱ्यौँ, उनीहरूको नजिकमा गएर उनले आफ्नो नजिकमा ल्याएर यो तितोपनमाथि विजय तपाईँ र मैले हुनुपर्ने रहेछ। पहिलो कुरा। दोस्रो कुरो चाहिँ उनी कसरी यो तितोपनमाथि विजय प्राप्त गरे। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ युसुफलाई उनका दाजुहरूले सम्पूर्ण प्रकारले कम्फर्टलेस बनाएको थियो, सान्तवना विहीन बनाएको थियो। आमाको त मृत्यु भइगयो, बुबाको त्यो पाइने सान्तवना, त्यो प्रेम विहीन रहित आज उनलाई बनाएको थियो। तर उनको दाजुहरूलाई मिठो सान्तवना दिएर त्यस तितोपनमाथि विजय भएको कुरा हामी देख्छौँ। 45 अध्यायको 5 पदमा लेखिएको छ, कृपया पढ्नुहोस् भाइ। अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा, तपाईहरूले नि दाजु मलाई बेची पठाएको विषयमा नि अब शोकित नहौ। तिमीहरू शोकित नहुनु दाजु हो, न त आफूसित क्रोधित नै हो, तिमीहरू क्रोधित पनि नहुनु दाजु हो, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका लागि मलाई तिमीहरूको अघि पठाउनु भयो। कस्तो मिठो कुरा, कति दामी सान्तवना यस जग्गामा दिएको छ। दाजुहरू हो, आज तिमीले पछुतो गर्दैछौ, मलाई बेसी पठाएकोमा तिमीहरू एकदम पछुतो नगर्नु। कस्तो कम्फर्ट, कस्तो सान्तवना दिएको, कस्तो सान्तवना। तर यो दाजुहरूले युसुफलाई चाहिँ यो सान्तवना विहीन बनाएको थियो। उसले कहीँबाट पनि सान्तवना पाउने बाटो थिएन, कुनै मुहान भन्ने कुरा थिएन। तर यो सान्तवना दिएर आज तपाईँ र म पनि यो तितोपनमाथि विजय तपाईँ र मैले पाउनु हो भने तपाईँ र मैले पनि अरूलाई सान्तवना दिनुपर्छ, जुन बेला उनीहरूलाई सान्तवनाको आवश्यकता छ। तेस्रो कुरा, उनी कसरी यो तितोपनमाथि उनी विजय प्राप्त गरे। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ युसुफको दाजुहरूले उनलाई मार्न चाहेको थियो, मार्नका निम्ति खाल्टोमा फ्याँकिदिएका थिए। तर आज उनीहरूलाई चाहिँ मार्नका निम्ति खाल्टोमा फ्याँकिदिएका थिए। उनलाई भोकै बनाएको थियो, आफ्नै हातले बोकेर ल्याएको भोजन पनि आज दिएन। उसलाई सम्पूर्ण प्रकारले भोजन नदिकन तर्पै मार्न चाहेको थियो। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ भोकै उसलाई छोडिदिएको थियो। कसरी यो तितोपनमाथि चाहिँ उनी विजय भए अरे भन्दा उनी भरपेट खाना खिलाएर। युसुफलाई कहिले दाजुले खाना खिलाएको कुरा छैन, तर जिन्दगीको बाटोमा गएर युसुफले आफ्ना दाजुभाइहरूलाई नि मिठो भोजन खिलायो भनिकन आज बताउँदछ। यही 45 अध्यायको 21 पदमा लेखेको छ, कृपया पढ्नुहोस् भाइ। अनि इजरायलका छोराहरूले त्यस्तै गरे। अनि युसुफले उनीहरूलाई फारोका आज्ञा अनुसार गाडीहरू दिए र बाटोका निम्ति खानेकुरा दिए। अनि उनीहरू हरेकलाई उनले केही जोडा वस्त्र दिए। राखिदिनुस्, खानेकुरा दिए भनिकन आज बताउँदछ। मिठो मिठो भोजन दिएको कुरा आज हामी देख्छौँ। त्योभन्दा अघि तपाईँ मैले हेऱ्यो भने ठुलो पार्टी लगाएको कुरा आज हामी देख्दछौँ। सबै दाजुहरूलाई मिठो मिठो भोजन खिलाएको हामी देख्छौँ। युसुफले आफ्नो दाजुले कहिले पनि भोजन खिलाएन, तर यो तितोपनमाथि विजय प्राप्त गर्नको निम्ति मिठो भोजन खिलाएको कुरा आज हामी देख्दछौँ। युसुफ कस्तो अलग्गै किसिमको मान्छे हुनुहुन्थ्यो। हुनु त तपाईँ मैले धेरैचोटि प्रभुको दास युसुफको लागि वचन तपाईँ मैले सुनेका छौँ। तर यो तितोपनमाथि कसरी उनी विजय प्राप्त गरे। पहिलो कुरो तपाईँ मैले हेऱ्यौँ परमेश्वरको वचन बाइबल अनुसार आफ्नो नजिकमा दाजुलाई ल्याइकन। दोस्रो कुरो तपाईँ मैले हेऱ्यौँ उनीहरूलाई सान्तवना दिइकन। तेस्रो कुरो तपाईँ मैले हेऱ्यौँ मिठो मिठो भोजन खिलाइकन। र चौथो कुरा
परमेश्वरको वचन बाइबलमा लेखिएको छ, युसुफको दाजुले उसको वस्त्र खोसिदिएको थियो भनिकन। आफ्नो बुबाले सिलाएको त्यो रङ बिरङको वस्त्रहरू खोसेर उनलाई नाङ्गो झार पारिदिएका थिए। आफ्नो दाजुलाई वस्त्र दिएर यो तितोपनमाथि विजय भयो भन्छ। 22 पढिदिनुहोस् कृपया भाइ। अनि उनीहरू हरेकलाई उनले केही जोडा वस्त्र दिए। हरेकलाई वस्त्र दिए। दाजु हो, तिमीहरू सबैजना मिलेर मेरो वस्त्र च्यातिदिएको होइन, मेरो वस्त्र फाडफुड पारिदिएको होइन, मलाई नाङ्गो झार तिमीले बनाइदिएको होइन, तर आज मेरो हातबाट म तिमीलाई दामी वस्त्र दिन चाहन्छु। दामी दामी वस्त्र पाएको कुरा हामी देख्छौँ। यो तितोपनमाथि प्रभुको दास कसरी विजय भयो तपाईँ र मैले हेऱ्यौँ। जसले उनीमाथि चित्तो व्यवहार गरेका थिए, उनीहरूलाई खाना खिलाएर, वस्त्र दिएर, माया दिएर आफ्नो नजिकमा ल्याएर तपाईँ र मैले यो कुरो गरौँ। अब नजिकमा ल्याउँ, वस्त्र दिउँ, भोजन खिलाउँ, उनीहरूलाई प्रेम गरौँ। यो नै एउटा विजय हुने, यो नै तितोपनबाट विजय हुने एउटा ठुलो खुड्किलो। पहिलो मान्छे। दोस्रो मान्छेको नाम अरू कोही नभएर एउटा आमा हुन्, जसको नाम चाहिँ हन्ना भनिकन आज बताउँदछ। जिन्दगीको बाटोमा ठुलो तितोपन भित्र आज उनी पुग्न परेको कुरा हामी देख्छौँ। अनि उनी तितो भएको कारण चाहिँ कोही एउटा बाँझी स्त्री भएकोले उसले फल दिन नसकेको खण्डमा हामी भन्न सक्छौँ। एउटा बालक खिलाउन नसकेको कुरा हामी देख्छौँ। र उहाँले आफै भनेको छ कि उहाँ कति चाहिँ तितोपनमा थियो भनिकन। आउनुहोस् भाइ, पहिलो सामुएल 1 अध्यायको 10 र 15 पद पढिदिनुहोस् भाइ दयरिकन। अनि उनी हृदयको पीरमा डुबेकी थिइन्। हृदयको तितोपनमा, हृदयको पीरमा डुबेका थिए र परमप्रभुलाई प्रार्थना गरिन्। परमप्रभुलाई प्रार्थना गरे। राखिदिनुहोस् दया गरिकन। यसको हामी देख्छौँ यो आमा हृदयको पीरमा डुबेको छ। सम्पूर्ण प्रकारले तितोपन भित्र आज उनी डुबेको छ। यो तितोपनमा उसलाई सहायता गर्ने भने जस्तो कोही पनि छैन। परमेश्वरको घरमा जान्छ, परमेश्वरको दासले उनीसँग नराम्रो व्यवहार गर्छ। कहिलेसम्म मद खाएर बस्छौ तिमी हे नारी? कहिलेसम्म तिमी ड्रिङ्क्स गरेर बस्छौ? के हो तिम्रो चालामाला? यो कस्तो खालको? परमेश्वरको दासले पनि उसको त्यो हृदयभित्र भएको त्यो तितोपनलाई चिन्न सक्दैन। उल्टा ब्लेम लगाएको कुरा हामी देख्छौँ। कतिचोटि तपाईँ र मेरो जीवन हृदयभित्र तितोपनले भरिएको हुन्छ। तिताइबाट भएर तपाईँ र म जान परेको खण्डमा अनि यो कुरो तपाईँ र मेरो आफ्नैले पनि बुझ्दैन, आफ्नै मित्रले पनि बुझ्दैन, आफ्नै आमाले पनि बुझ्दैन, आफ्नै दिदीले पनि बुझ्नुहुन्न, कसैले पनि बुझ्दैन। यहाँसम्म पनि परमेश्वरको दासहरूले पनि बुझ्न सक्दैन। झुटो ब्लेम तपाईँ र मलाई लाउन सक्छ, तपाईँ मलाई ब्लेम गर्न सक्छ। तर यो आमा कसरी यो तितोपनमाथि विजय प्राप्त गरे? परमेश्वरको वचन बाइबलमा लेखिएको छ। प्रार्थना गरिकन यही 1 अध्यायको 15 पदलाई पढ्नुहोस् कृपया भाइ। तब हन्नाले जवाफ दिएर भनिन्, होइन मेरा प्रभु, प्रभुको दास, म आत्मामा दुखित भएकी स्त्री हुँ। साह्रै दुखित भएको छु। मैले न त दाखमद पिएको छु, न मदिरा नै पिएकी छु, तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएकी छु। मेरो मन नै परमेश्वरको अघि पोखिदिएको छु। यो तितोपनमाथि उनी कसरी विजय भए? आफ्नो मन प्रभुको अघि पोखेर, आफ्नो हृदय प्रभुको अघि पोखेर, पूर्ण प्रकारले प्रार्थना गरिकन। परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ कि पछिबाट गएर 1 अध्यायको 17 पद पढिदिनुहोस् भाइ। आज उस विजय प्राप्त गरे। तब एलीले जवाफ दिएर भने, शान्तिसित जाऊ र इजरायलका परमेश्वरले तिमीले उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गर्नेछ। 18 पद पनि पढ्नुस् भाइ। अनि उनले भनिन्, तपाईकी दासीले तपाईको दृष्टिमा कृपा पाओस्। तब ती स्त्री आफ्नो बाटो लागि अनि खाना खाइन् र उनको चेहरा अब उसो फेरि उदास रहेन। हेर्नुहोस्, यो तितोपनले गर्दा उसले आफ्नो भोजन रहित उसको खाना रुचेको थिएन, उसको मन व्याकुल भएको थियो। तर जब पनि उनी परमेश्वरको घरमा गएर प्रार्थना गरे, जब यो तितोपनमाथि जब उनी विजय भए, उसले भोजन खान सकेको कुरा हामी देख्छौँ। भोजन उसलाई रुचिको कुरा आज हामी देख्दछौँ। कतिचोटि तपाईँ र म पनि हाम्रो जिन्दगीको कति यस्ता बाटोहरूमा यो तितोपनबाट भएर जान पर्दो रहेछ, यो माराबाट भएर तपाईँ र म जान पर्दो रहेछ। तर विजय प्राप्त गर्नु हो भने मात्र एउटा
खुड्किलो छ। प्रेयर, प्रार्थना अनुभव आज मैले गरिराखेको छु। अब तेस्रो मान्छे, 4 जना क्यारेक्टर तपाईँ र मैले हेरिराखेका छौँ, 2 जनालाई हामीले हेरिसक्यौँ। अब तेस्रो क्यारेक्टर, तेस्रो मान्छे जसको नाम अरू कोही नभएर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ नुआमी भन्ने मान्छे थियो। जिन्दगीको बाटोमा ठुलो तितोपन भित्र उनी जान पर्छ। रुतको किताब 1 अध्यायको 19 पदलाई पढिदिनुस् भाइ दया गरिकन। तब यी दुई जना बेथलेम नपुगुन्जेल हिँडे। अनि यस्तो भयो जब उनीहरू बेथलेम आइपुगे तब उनीहरूको विषयमा सारा सहर हलचल मच्चियो। अनि स्त्रीहरूले भने के यिनी नाओमी हुन्? अनि तिनले तिनीहरूलाई भने तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन। यो आमा, यो स्त्री पूर्ण प्रकारले तितो भएछ, तिताई भित्र उनी छ र उसले आफैले भन्छ मलाई मारा भनाइ, नाओमी नभन है, मलाई मारा भना भनिकन आज बताउँदछ। यो तितोपन भित्र आज उनी निर्मलिएको कुरा आज हामी देख्दछौँ। त यो तितोपन भित्र चाहिँ उनी चाहिँ कसरी विजय भए, कसरी भिक्ट्री उसले प्राप्त गरे? परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ। यो तितोपनमा आज उनी विजय चाहिँ कसरी भयो भन्दा उनी चाहिँ बेथलेम फर्किएर भनिकन आज बताउँदछ। जब पनि उनी बेथलेम फर्के, यो तितोपनबाट चाहिँ उनी विजयी भएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवन पनि यदि आजको दिनमा तितोपनमा बितिराखेको छ, कोरोना भाइरसको कारणले गर्दाहुँदी, परिस्थितिको कारणले गर्दाहुँदी, गरिबीको कारणले गर्दाहुँदी, रोदनको कारणले गर्दाहुँदी, लोनलिनेसको कारणले गर्दाहुँदी, फेलियरको कारणले गर्दाहुँदी, त तपाईँ र म कसैप्रति तपाईँ र मैले तितो राखिकन तपाईँ र म बसिराखेका छौँ भने, बाँचिराखेका छौँ भने याद गरौँ, तपाईँ र म अशुद्धताभित्र छौँ, तपाईँ र म निष्ठुरिताभित्र छौँ, तपाईँ र म हानिभित्र छौँ, तपाईँ र म नोक्सानीभित्र छौँ। त यसमाथि विजयी प्राप्त गरेर आशिषित बन्नका लागि चाहिँ तपाईँ र म फर्किनु पर्ने जग्गा चाहिँ बेथलेम हो। यो बेथलेम जसको नामको अर्थ हुन्छ रोटीको घर, जसले परमेश्वरको घरलाई पनि देखाउँदछ। तपाईँ र मैले तितो बोकेर तपाईँ र म ख्रिस्टको घर रही जिराखेका छौँ भने, बिटरनेस बोकिकन तपाईँ र म एक्लै तपाईँ र म घुमिराखेका छौँ भने, बिटरनेस बोकिकन तपाईँ र म एक प्रकारको जिन्दगी तपाईँ र मैले जिराखेका छौँ भने, कहीँ पनि यो चितैपनबाट तपाईँ र म विजय प्राप्त गर्न सक्दैन। यदि सक्छौँ भने बेथलेम फर्केर मात्रै। यो नुआमी जबसम्म बेथलेम फर्केन, यो विजय प्राप्त गर्न सक्दैन। यो बेथलेम चाहिँ कस्तो खालको जग्गा हो त? कस्तो खालको जग्गा हो? परमेश्वरको वचन बाइबल अनुसार यो बेथलेम चाहिँ 3 प्रकारको जग्गा हो भनिकन आज बताउँदछ। सबैभन्दा पहिला इट इज अ प्लेस अफ रिडेम्पसन भनिकन आज बताउँदछ। छुटकाराको जग्गा भनिकन यस जग्गामा लेखिएको छ। बेथलेम जो परमेश्वरको घरलाई पनि देखाउँदछ, यो चाहिँ नि छुटकाराको घर हो। यहाँ मात्र यो तितोपनबाट छुटकारा पाउन सक्छौँ। यो छुटकारा चाहिँ रुथ भन्ने स्त्रीले पाएको कुरा हामी देख्छौँ। यही रुथको किताब 4 अध्यायको 11 पदमा लेखिएको छ कि यो रुथ भन्ने स्त्रीले चाहिँ पूर्ण प्रकारले स्वतन्त्रता चाहिँ छुटकारा चाहिँ बेथलेममा पायो भनिकन आज बताउँदछ। कृपया पढ्नुस् भाइ। अनि मूल ढोकामा भएका सबै मानिसहरू र बुढा प्रधानहरूले भने हामी साक्षी छौँ तपाईको घरमा आउने यी स्त्रीलाई परमप्रभुले राहेल र लियालाई जस्तै बनाउन्। जुन दुई जनाले इजरायलको घर निर्माण गरे अनि तपाईको एफ्रातामा वीरता साथ काम गर्नुहोस् र बेतेलमा प्रसिद्ध बन्नुहोस्। तपाईहरु बेथलेममा प्रसिद्ध बन्नुहोस्। यो छुटकारा, यो रिडेम्पसन को जग्गा हो भनिकन आज बताउँछ, जुन जग्गा चाहिँ रुथले पाएको कुरा छ। यसैले तपाईँ र म यो तितोपनबाट छुटकारा प्राप्त गर्नका लागि चाहिँ बेथलेममा तपाईँ र म पाइनुपर्छ। परमेश्वर घरमा तपाईँ र म पाइनुपर्छ। परमेश्वर घरले तपाईँ र मैले छोड्नु पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो बेथलेम चाहिँ कस्तो जग्गा अरे भन्दा चाहिँ नि अभिषेकता गरिने जग्गा हो।
एनोइन्ट गरिने जग्गा हो। पहिलो सामुएलको किताब 16 अध्यायको 1 पदमा हामी पाउँछौँ कि त्यस जग्गामा प्रभुको दास दाउदको अभिषेकता भएको कुरा हामी देख्दछौँ। र एनोइन्ट गर्ने जग्गालाई तपाईँ र मैले छोड्नु हुँदैन। परमेश्वरको घर जहाँ तपाईँ र मैले अभिषेकता पाउँछौँ, यसलाई छोड्नु हुँदैन। यदि छोड्यौँ भने तपाईँ र म चितोपन भित्र पर्छौँ। तपाईँ र म कृपया पर्नुहोस् भाइ। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राज्य गर्नदेखि रद्द गरेको छु। त कहिलेसम्म तिमी उसका निम्ति विलाप गर्छौ? तिम्रो सिङमा तेल भर र जाऊ, म तिमीलाई बेथलेमी इसाई कहाँ पठाउँछु। बेथलेम चाहिँ एउटा अभिषेकता गरिने जग्गा हो, एनोइन्ट गरिने जग्गा भनेर बताउँछ। तपाईँ र म पनि यो तितोपनमाथि विजय प्राप्त गर्नका लागि चाहिँ तपाईँ र म एनोइन्ट हुने जग्गा ठाउँ, अभिषेकता गरिएको ठाउँ जहाँ तपाईँ र म पाइनुपर्छ। अब तेस्रो चाहिँ यो जुन चाहिँ बेथलेम चाहिँ कस्तो खालको जग्गा रहेछ भन्दाहुँदी परमेश्वरको वचन बाइबलमा लेखिएको छ फ्रेश हुने ठाउँ भनिकन आज बताउँदछ। यो कुरा हामी दोस्रो सामुएल 23 अध्यायको 14, 15 अनि 16 पदमा लेखिएको छ कि प्रभुको दास दाउद चाहिँ नि बेथलेममा चाहिँ फ्रेस भयो भन्छ। उसकोमा टेन्सन थियो, उनकोमा सब प्रकारको पीडा थियो, उसकोमा विभिन्न प्रकारको व्याकुलताहरू थियो, तर बेथलेममा चाहिँ उ रिफ्रेश भएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। अनि त्यस बेला दाउद एउटा गढीमा थिए। अनि त्यस बेला फलिस्तीहरूको सेना बेथलेममा थियो। अनि दाउदले चाहना गरेर भने अहो कसैले मलाई बेथलेमको इनारको पानी पिउन दिए त कति दामी हुन्थ्यो। र उसको भाडादारले उसको मान्छेहरूले बेथलेमको पानी पिलाएर प्रभुको दासलाई रिफ्रेश बनाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र म पनि रिफ्रेश हुनु हो भने संसारमा कहीँ जग्गा छैन। यो अभिषेकता गरिएको जग्गा, यो चुनिएको जग्गा, जुन जग्गामा तपाईँ र मैले शरण लिएको हुनुपर्छ। यो नुहामी जसले यो चुनिएको जग्गालाई छोड्दा हुँदै उसको जीवनमा तितोपन, ऊ मारा बन्न पुग्यो। ऊ यो अभिषेकता गरिएको जग्गालाई छोड्दा हुँदै उनी सम्पूर्ण प्रकारले मारा बने। सम्पूर्ण प्रकारले आज एनोइन्ट गर्ने ठाउँलाई छोडिकन आज उनी मारा बन्न पुगेको कुरा हामी देख्छौँ। र फेरि मिठो बन्नका लागि यही जग्गामा फर्केर आउन परेको कुरा हामी देख्छौँ। तपाईँ र मैले पनि जिन्दगीको बाटोमा यो अभिषेकता गरिएको जग्गा भनौँ, यो रिफ्रेश हुने जग्गा, यो छुटकारा पाउने ठाउँलाई तपाईँ र मैले यदि छोड्यौँ भने याद गरौँ तपाईँ र मेरो जीवन तितोपनले भरिन्छ। तपाईँ र म मारा बन्न पुग्छौँ अनि पुगेका छौँ पनि। अब अन्तिम मान्छे अथवा अन्तिम क्यारेक्टर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ इजरायलीहरू हुन् भन्छ। जिन्दगीको बाटोमा ठुलो बिटरनेस भित्र आज उनी परेको कुरा हामी देख्छौँ। यो कुरा हामी प्रस्थानको किताब 1 अध्यायको 14 पदमा लेखिएको छ कि फारोले मिश्रको राजाले उनीहरूको जीवनलाई नै तितो पारिदियो भनिकन आज बताउँदछ। पूर्ण प्रकारले उनीहरूले तितोपन भित्र आज उनी पुगेको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। अनि तिनीहरूले चिम्टे माटो इट्टा र खेतबारीको सबै किसिमको काममा कठोर परिश्रम गराएर उनीहरूको जीवन नै तितो पारिदिए। इजरायलीहरूको जीवनलाई तितोपन पारिदिए, बिटरनेस भित्र हालिदिएको कुरा आज हामी देख्दछौँ। अथवा यो तितोपनमाथि उनीहरू विजय प्राप्त भयो, विजय उनी भएको छ। जब पनि उनीहरूको जीवन, जब पनि उनीहरू चाहिँ तितोपन भित्र पस्यो, उनीहरूको जीवन चाहिँ कस्तो भयो? परमेश्वरको वचन बाइबलमा लेखिएको छ प्रस्थानको किताब 14 अध्यायको 10 पदमा उनीहरूको जीवन जब पनि तितोपन भित्र उनीहरू पसे नि, उनीहरूको जीवन चाहिँ डरले भरिएको भयो भनिकन बताउँछ। फियरफुल कन्डिसनमा थियो भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ। जब फारो नजिक आए तब इजरायलीहरूलाई आफ्ना आँखा उठाए अनि हेर मिस्रीहरू तिनीहरूको पछि आइरहेका थिए अनि तिनीहरू साह्रै डराए। यो त्यो तितोपन भित्र उनीहरूको जीवन चाहिँ डराइएको अवस्थामा थियो मैले भन्न खोजेको। दोस्रो कुरो चाहिँ उनीहरूको जीवन चाहिँ कस्तो थियो अरे भन्दा गडबडी अवस्थामा थियो भनिकन आज बताउँदछ। घरमा गएर पढ्न सक्नुहुन्छ 14 अध्यायको 10 पदमा लेखिएको छ।
यही 14 अध्यायको 11 पदमा लेखिएको छ, जिउने आशा पनि मरेको बेलामा थियो, अवस्थामा थियो भन्छ। कृपया पढ्नुहोस् भाइ यसलाई चाहिँ। कति 11 पद? 14-11। अनि तिनीहरूले मूसालाई भने के मिस्रमा चिहानहरू थिएनन्? सिहानहरू थिए। यस जग्गामा हामी बग्छौँ, देख्छौँ। हामीले बरु मिस्रमै मर्न दिएको भए हुन्थ्यो, यो पानीमा अब कहाँ मर्नु पर्ने, यस्तो जायस्थानमा कहाँ मर्न पर्ने। जिउने आशा मरेको अवस्थामा थियो। त्यति मात्रै होइन, यही 14 अध्यायको 12 पदमा लेखेको छ, उनीहरूले बुनेको सपनाहरू चाहिँ चकनाचुर भएको अवस्थामा थियो। जब तपाईँ र म तितोपन भित्र पस्छौँ, तपाईँ र मैले कसैप्रति तितोपन तपाईँ र म राख्छौँ, याद गरौँ, तपाईँ र मेरो जिन्दगी भित्र चाहिँ डरले भरिएको हुन्छ। तपाईँ र म सम्पूर्ण प्रकारले गडबडीमा बाँचिराखेका हुन्थ्यौँ। तपाईँ र म सम्पूर्ण प्रकारले जिउने आशा मर्दै गरेको अवस्थामा तपाईँ र म उठ्छौँ। याद गरौँ, तपाईँ र मैले बुनेको सपनाहरू चकनाचुर भएको अवस्थामा तपाईँ र मैले आफूलाई भेटाउँछौँ। यो चाहिँ सत्यता हो। बाहिर त दामी देखिन्छ, सेवामा एक्टिभ छ, कुदिराखेको छ, वचनको सेवा कार्यहरू गरिराखेको छ, ठुल्ठुलो एक्टिभिटिजहरू गरिराखेको छ। तर जब तपाईँ र मेरो हृदयभित्र तितोपन भन्ने कुरा हुन्छ कसैप्रति, याद गरौँ, हृदयभित्र चाहिँ डरै हुन्छ। उसको हृदयभित्रमा कहिले शान्ति भन्ने कुरा हुँदैन, गडबडी नै पाइन्छ। जिउने इच्छा मर्दै गएको अवस्थामा उनी हुन्छ, सपनाहरू च्यातिँदै गएको अवस्थामा हुन्छ। तर यो तितोपनमाथि इजरायलहरू कसरी विजय भए? 14 अध्यायको 13 पदमा लेखिएको छ। कृपया पढिदिनुस् भाइ, दया गरी। अनि मूसाले मानिसहरूलाई भने नडराओ, स्थिर भई खडा हो, अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनु हुनेछ। प्रभुमा स्थिर भएर, प्रभुमा स्टेडफस्ट भएर उनीहरूले यस तितोपनमाथि विजय भएका हुन्। मान्छेमा होइन, मान्छेको कोसिसमा होइन, मान्छेमा होइन, प्रभुमा स्थिर भएको कुरा हामी देख्छौँ। र आज परमेश्वरले तपाईँ र मलाई दिन चाहेको मेसेज यही हो। कुनै ठुलो अर्थ छैन, कुनै ठुलो भास्ट स्टडी छैन। यो परमेश्वरको आत्माले देखाएको वचन साधारण तौरमा पस्किएको हो। बिटरनेस, तितोपन, जसले अशुद्ध बनाउँछ, जसले तपाईँ र मलाई नोक्सानीमा पुर्याउँछ, जसले तपाईँ र मलाई हानि बनाउँछ, जसले तपाईँ र मलाई निष्ठुरी बनाउँछ, यसमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न। आज तपाईँ र म सबै पस्तापी हुनुपर्छ, कारण तपाईँ र म सबै नै कुनै न कुनै बाटोमा कोही न कोही प्रति तपाईँ र मैले तितोपन राखेका छौँ। बिटरनेस तपाईँ र मैले बोकेका नै छौँ। यसैले परमेश्वरले आफ्नो आवाज ल्याउन चाहेको छ। छोडिदिऊ यो तितोपन, पस्तायो, रिपेन्ट, तिमी पस्तापी हौ भनेर भन्नुभयो। कारण यस तितोपनले तपाईँ र मलाई अशुद्ध मान्छेहरूको भाग चाहिँ आगो र गन्धक बहिरहेको जेलभित्र हुन्छ। यो मृत्यु हो। प्रभुलाई पाएर पनि, प्रभुको सेवा गर्दा गर्दै पनि के हामीले एकअर्काप्रति तितोपन राख्ने, बिटरनेस राख्ने? यो बिटरनेसले बोकेर तपाईँ र म यस पृथ्वीबाट अन्त हुने होइन, हुँदैन, गर्नु हुँदैन, छोडिदिनुपर्छ तपाईँ र मैले। यसैले अब तपाईँ र मैले आफ्नो छातीमा हात राखौँ अहिले र हेरौँ तपाईँ र मैले कसैप्रति तितोपन राखेका छैन। कतै यो तितोपनको जरा उम्रिएर डर लाग्दो प्रकारले जरा गाडिसकेको छैन। पस्तापी बनाऊ, छोडिदिउँ यो तितोपनलाई। प्रभुलाई भनौँ, प्रभु यो अशुद्ध पार्ने तितोपनमाथि म विजय प्राप्त गर्न चाहन्छु। यो विजय प्राप्त गर्नका लागि एउटा पश्चाताप रहेछ। आज म पश्चातापी बन्नेछु, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनिकन तपाईँ र म पूर्ण प्रकारले पश्चातापी हौँ। थोरै समय आफ्नो जग्गामा घोडा टेकिकन यो तितोपनमाथि विजय प्राप्त गर्नको निम्ति पश्चातापी हामी बन्नेछौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दियोस्। अरू उपरान्त सेवा सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।